क्षेत्रको अपेक्षा अनुसार मौद्रिक नीति नआएको भन्दै उद्योगी व्यवसायीहरू रुष्ट। 6% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य हासिल नहुने दाबी। मौद्रिक नीति सार्वजनिक भएसँगै उच्च अङ्कले बढेको शेयर बजार, त्यसयता लगातार गिरावट। राष्ट्र बैंकले शेयर बजारलाई इगो राखेर नीति ल्याएको लगानीकर्ताको आरोप। र उच्च तहका नेताको सम्पत्ति छानबिन गर्नुपर्नेमा सरकारकै मन्त्रीको जोड। सुन काण्डमा तपाईको संलग्नता छ कि छैन भने गृहमन्त्रीलाई ओलीको प्रश्न। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालु आर्थिक वर्षको मौद्रिक नीतिले 6% को आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य पूरा हुन नसक्ने दावी गर्नुभएको छ। आइतबार राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको विषयमा प्रतिक्रिया दिँदै महासंघका अध्यक्ष ढकालले गत वर्षको मौद्रिक नीतिले लिएको कर्जा विस्तारको लक्ष्य भन्दा पनि अहिले कम गर्नु राम्रो नभएको बताउनुभयो। उहाँले गत वर्ष 12.5% कर्जा विस्तार गर्ने लक्ष्य भन्दा पनि घटेर चालु आर्थिक वर्षमा 11.5% कर्जा विस्तार गर्ने लक्ष्यले अर्थतन्त्र चलायमान र 6% आर्थिक वृद्धि हासिल गर्न नसकिने दावी गर्नुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रका 3वटा छाता संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सले संयुक्त रूपमा दिएका सुझावहरूको सम्बोधन नभएको आरोप लगाउनुभयो। उहाँले निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीतिमा सम्बोधन हुन्छ भन्ने अपेक्षा भए पनि निजी क्षेत्रको अपेक्षा अनुसार मौद्रिक नीति नआएको स्पष्ट पार्नुभयो। निजी क्षेत्रका 3टा संस्थाहरू, छाता संस्थाहरू, नेपाल उद्योग वाणिज्य महासंघ, सिएनआई र चेम्बरले मौद्रिक नीतिमा चाहिँ संयुक्त रूपमा चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र हामीले दिएको चाहिँ सुझावहरूमा चाहिँ खास गरेर सबै निजी क्षेत्रको चाहिँ तर्फबाट त्यो सुधार सुझावहरू चाहिँ समेटिन्छ भन्नाले अपेक्षा चाहिँ थियो। त्यसै गरेर अहिलेको मौद्रिक नीतिले जुन एउटा कर्जा विस्तारको चाहिँ करिब 11.5 जतिको हिसाबमा जुन कर्जा विस्तार गर्ने भनेको छ, जुन चाहिँ गत वर्षको टार्गेट भन्दा पनि चाहिँ कम चाहिँ हो। यसले गर्दाखेरि जस्तो अब सरकारको बजेटले ल्याएको जुन अब यो 6% को चाहिँ जुन ग्रोथ छ, त्यसलाई चाहिँ भन्नाले यो अहिलेको चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो हासिल चाहिँ हुन सक्दैन भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ यो चाहिँ रहेको चाहिँ छ। महासंघका अध्यक्ष ढकालले मौद्रिक नीति आए पनि निर्देशनहरू आउन बाँकी रहेको भन्दै निर्देशन मार्फत निजी क्षेत्रले दिएको सुझावहरूलाई अझै समेटेर निर्देशन जारी गर्न माग गर्नुभयो। उहाँले निजी क्षेत्रले दिएका सुझावलाई निर्देशन मार्फत सम्बोधन गरे अर्थतन्त्र चलायमान बनाउन सहज हुने बताउनुभयो। यस्तै निजी क्षेत्रले राष्ट्र बैंकलाई नीति बनाउन दिने सुझावहरू मुलुकको अर्थतन्त्र चलायमान र मुलुकमा नै रोजगारी सृजना र राजस्व सङ्कलन बढ्ने गरी दिएको समेत दावी गर्नुभयो। चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई लिएर होटल व्यवसायीहरू पनि रुष्ट देखिएका छन्। होटल व्यवसायीहरूको छाता संगठन होटल संघ नेपालले मंगलबार एक विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिले होटल तथा पर्यटन क्षेत्रको मौजुदा समस्या सम्बोधन गर्न नसकेको स्पष्ट पारेका हुन्। उनीहरूले चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीतिले पर्यटक संख्या बढेको जनाउँदै आर्थिक गतिविधि समेत बढेको जनाए पनि निरन्तर थपिँदै गएको तारे लगायतका होटलहरूको कुल क्षमताको 1/3 भन्दा पनि कम क्षमता उपयोग भई सञ्चालनमा समेत घाटा रहेको बताएका छन्। यस्तो अवस्थामा होटलहरूले बैंकलाई नियमित बुझाउनु पर्ने सामा र ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको जनाउँदै हालको मौद्रिक नीतिमा यस्ता थप कुनै व्यवस्था नभएको हुँदा होटल तथा पर्यटन क्षेत्र अलमलमा परेको जनाएका छन्। गत आर्थिक वर्षको पछिल्लो 3 महिनाको मौद्रिक नीतिको समीक्षाले तिर्नु बुझाउनु पर्ने सामा ब्याजलाई पुनर्कर्जा तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको थियो। होटल व्यवसायीहरूले कोभिड-19, रुस र युक्रेनको युद्धबाट चरम आर्थिक मन्दीको मारमा परेको होटल तथा पर्यटन क्षेत्रलाई मौद्रिक नीतिबाट पुनर्कर्जा, पुनर्तालिकीकरण जस्ता मौद्रिक उपायहरूका साथै कम ब्याज दरको व्यवस्था गर्न आग्रह गर्दै आएको थियो। व्यवसायीहरूले मुलुकमा विश्वविख्यात होटल ब्रान्डहरू भित्रिने क्रम बढ्दै गएको भए तापनि मौजुदा मौद्रिक नीतिले यथेष्ट प्रोत्साहित गर्न नसकेको ठहर गर्दै लगानी आकर्षित गर्न र लगानी भइसकेका होटलहरूलाई प्रोत्साहित गर्न मौद्रिक नीतिको कार्यान्वयनमा आउने निर्देशिका मार्फत सम्बोधन गर्न समेत माग गरेका छन्।
नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेसँगै उच्च अङ्कले घट्न सुरु गरेको सेयर बजार 2200 अङ्कबाट पनि तल झरेको हो। राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको भोलिपल्ट अर्थात् सोमबार 26.66 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज मङ्गलबार 36.19 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.64% घटेर 2164.31 अङ्कमा झरेको छ। मौद्रिक नीति सार्वजनिक भएको दिन सेयर बजार 2.92% अर्थात् 63.24 अङ्कले बढेर 2227.16 अङ्कमा उक्लिएको थियो। त्यस यता नेप्से परिसूचक लगातार उच्च अङ्कले घट्दै आएको छ। गएको 2 कारोबारको दिनमा मात्रै नेप्से 62.85 अङ्कले घटिसकेको छ। आइतबार राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गर्दै सेयर धितो ऋणको जोखिम भार पुनरावलोकन गर्ने उल्लेख गर्दा खुसी बनेको लगानीकर्ता 50 लाखसम्मको कर्जापट्टिको जोखिम भार मात्र घटाउने बताएसँगै निराश बनेका हुन्, जसको असर सेयर बजारमा परेको विश्लेषकहरूको भनाइ छ। लगानीकर्ताहरूले सीमाभन्दा माथिको कर्जामा जोखिम भार यथावत राख्न आग्रह गर्दै आएका थिए। आज होटल र पर्यटन बाहेक सबै समूहले समग्र परिसूचक घटाएको हो। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 1.5 अर्ब रुपैयाँले घटेको छ। अघिल्लो दिन 4 अर्ब 37 करोड 51 लाख रुपैयाँ बराबरमा सेयर किनबेच भएकोमा आज भने 2 अर्ब 91 करोड रुपैयाँमा सीमित भएको हो। सोल्टी होटल, शिवम सिमेन्ट, ग्लोबल आइएमई, एभरेस्ट बैङ्क, कुमारी बैङ्क सहितका धितोपत्रको धेरै कारोबार भएको छ। घट्दो बजारमा पनि किसान लघुवित्त वित्तीय संस्थाको कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सिटी होटल, रिभर फल्स, युनिलिभर सहितका धितोपत्रको धेरैले मूल्य बढेको छ। नबिल डिभेन्चर, बीपीडब्ल्यू लघुवित्त, सानिमा डिभेन्चर, सिटिजन्स बैङ्क सहितका धितोपत्रको मूल्य भने धेरैले घटेको छ। नेपाल राष्ट्र बैङ्कले सेयर बजारलाई इगो राखेर धितोपत्र बजारलाई निरुत्साहित बनाउने मौद्रिक नीति ल्याएको सेयर लगानीकर्ताहरूले आरोप लगाएका छन्। सेयर लगानीकर्ताहरूले राष्ट्र बैङ्कले विगत 2 वर्षदेखि सेयर बजारप्रति नकारात्मक बनेर मौद्रिक नीति ल्याउनु पुँजी बजारको विकासको लागि राम्रो नभएको बताएका हुन्। उहाँहरूले नेपाली पुँजी बजारको विकास र साना लगानीकर्ताको संरक्षण गर्नुपर्नेमा राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाउने काम गरेको आरोप पनि लगाएका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेलले राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाउने काम गरेको बताउनुभयो। उहाँले मौद्रिक नीतिमा एक थरी भाषा प्रयोग गरिएको र त्यसपछि आयोजित पत्रकार सम्मेलनमा फरक कुरा सार्वजनिक गरेर लगानीकर्तालाई कन्फ्युज बनाउने काम गर्नु गलत भएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको पूर्ण पाठ हेर्दा केही भए पनि सेयर बजारलाई राहत दिने खालको मौद्रिक नीति आएको महसुस भएको भए पनि 2 घण्टाको बिचमा विरोध गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले सेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने भन्ने उल्लेख गरेकाले सकारात्मक प्रतिक्रिया दिएको पनि बताउनुभयो। अध्यक्ष पोखरेलले लगानीकर्ताहरूको कुनै पनि माग सम्बोधन नहुनु, पुँजी बजारप्रति राष्ट्र बैङ्क नकारात्मक रहेको स्पष्ट भएको पनि बताउनु भएको छ। यो अहिले साना ठुला भनेर जुन गरिएको छ त्यसमा चाहिँ सेयर बजारप्रति नै इगो राखेर काम गरिएको जस्तो लाग्छ। किनभने यो सरकार त्यो सरकार, यो अर्थमन्त्री त्यो अर्थमन्त्री नबनिकन उहाँले चाहिँ नीतिगत तहमा बसेर मैले नीति कस्तो बनाउने हो भनेर सोध्दैदेखि चाहिँ हामी लगानीकर्तालाई राम्रो हुने थियो। हामीले यो पोलिसी बनाउँछ, त्यो पोलिसी बनाउँछ, यो नेताले यो बोल्छ, त्यो बोल्छ भनेर लगानीकर्ता पनि त्यही नेताको भरमा मात्रै पर्न छोडिसके। अब लगानीकर्ता पनि एकदम म्याच्योर्ड भइसके। त्यसले गर्दाखेरि होला पोलिसीले सेयर बजारलाई चाहिँ धेरै इम्प्याक्ट त पार्छ। यद्यपि अब लगानीकर्ताहरूले चाहिँ घाँटीहरू हाड निल्नुपर्छ, त्यो सँगसँगै आफूसँग कति पैसा छ त्यही मात्रै बचत गर्नुपर्छ, या पोर्टफोलियो म्यानेजमेन्टका कुराहरू भयो। यी कुरा सबै लगानीकर्ताले बुझ्दै जाँदा अब साउनमा त 4th क्वार्टर पनि आउँदैछ हैन, लिक्विडिटी पनि अलिकति सहज हुँदैछ र त्यसपछि चाहिँ ब्याङ्कको ब्याज दर पनि अलिक घट्छ कि भन्ने पनि हामीलाई आइरहेछ। जस्तो अब गभर्नरज्यूले भनेअनुसार 25 लाखसम्मको थियो, 50 लाखसम्मको सुविधा दिएको छौँ भन्दा त्यसको पनि इम्प्याक्ट थोरै पर्छ कि हैन। त्यसले गर्दाखेरि 2 वर्षदेखि लगातार घटिरहेको बजारमा अब साउनदेखि चाहिँ थोरै भए पनि सुधार आउँछ कि भन्ने हामीले अपेक्षा गरेको छौँ। त्यस्तै नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले मौद्रिक नीति लगानीकर्ताहरूले सोचे जस्तो नआएको बताउनुभयो। उहाँले सेयर कर्जा सङ्कुचन गर्न 4-12 को नीति र भारित औसतलाई 100 बाट 150 बनाउँदा धराशायी बनेको पुँजी बजार
यो मौद्रिक नीतिले पनि सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले मौद्रिक नीतिको कारणले 3200 नजिकको इन्डेक्स 1800 मा पुगेको आरोप पनि लगाउनुभयो। उहाँले लगानीकर्ताहरूले राष्ट्र बैंकले विगतमा पाएको सुविधा 12 करोड सीमा खारेज र भारित औषध 100 मा ल्याउन माग गर्दा समेत सम्बोधन नभएको गुनासो पनि गर्नुभयो। धेरै ठुलो माग पनि राखेका थिएनौँ चाहिँ तपाईँको राष्ट्र ब्याङ्कलाई। खालि हामीले के भनेका थियौँ भने हिजो पाइरहेको सुविधा 12 करोडको सीमा हटाइदिनु पर्यो र भारित औषध चाहिँ तपाईँको 100 मा ल्याइदिनु पर्यो भनेर हामीले माग बारम्बार 2 वर्षदेखि लगातार रटानको हिसाबमा यही माग लिएर हामी विभिन्न ठाउँमा गइरहेका छौँ। तितोपत्र बोर्ड, नेपाल अर्थ मन्त्रालय, स्टक एक्सचेन्ज र तपाईँको राष्ट्र ब्याङ्क। अब विशेष गरेर यो चाहिँ मौद्रिक नीति अर्थात् 4/12 र भारित औषध चाहिँ राष्ट्र ब्याङ्कले नै हेर्ने भएको कारणले पनि हामीले राष्ट्र ब्याङ्कलाई गुहारिराखेको अवस्था हो र उहाँहरूले सालैपछि हामीलाई चाहिँ सुझावहरू माग्नुहुन्छ मौद्रिक नीति तपाईँलाई के चाहियो भनेर, तर सुझाव कार्यान्वयन अहिलेसम्म भएको छैन। त्यस्तै शेयर बजार विश्लेषक नवराज घिमिरेले नेपाल राष्ट्र बैंकका महाप्रसाद अधिकारी गभर्नर हुँदासम्म पुँजी बजार मैत्री मौद्रिक नीति आउन नसक्ने बताउनुभयो। उहाँले गभर्नर अधिकारी कहिल्यै पुँजी बजारप्रति सकारात्मक नभएकाले पुँजी बजार मैत्री नीतिहरू आउन नसकेको आरोप लगाउनुभयो। अहिलेका गभर्नर महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँ चाहिँ पुँजी बजारप्रति कहिल्यै पनि पोजिटिभ हुनुहुन्न र उहाँको कार्यकाल अब 21 महिना जति बाँकी छ। अझै पनि एउटा मौद्रिक नीति उहाँले ल्याउनुहुन्छ, त्यो नीतिमा पनि उहाँले पुँजी बजारलाई एड्रेस गर्ने खालको ल्याउनु हुने छैन। उहाँको कार्यकालभरि लेखेरै राख्नुहोस्। आम लगानीकर्तालाई म यही भन्न चाहन्छु, उहाँ गभर्नर रहुन्जेलसम्म पुँजी बजारले कहिले पनि कायापलट गर्दैन। जहिले उहाँले छोड्नुहुन्छ पुँजी बजारले एकैचोटि छलाङ मारेर जान्छ। उहाँले अब नेपाली पुँजी बजार बुलिस भएर जाने भन्दै शेयर लगानीकर्ताहरूले राम्रो कम्पनीमा लगानी गर्दा मौद्रिक नीतिको व्यवस्थाले केही असर नगर्ने समेत बताउनुभयो। गाई भैँसीमा फैलिएको लम्पी स्किन महामारीका कारण भक्तपुरको चागु नारायण नगरपालिकामा 80% गाई संक्रमित बनेका छन्। भक्तपुरको 4वटा नगरपालिका मध्ये लम्पी स्किन रोग प्रकोपका कारण सबैभन्दा धेरै प्रभावित बनेको चागु नारायण नगरपालिकामा 80% गाई संक्रमित बनेका हुन्। उक्त रोगका कारण गाई, गोरु, बाछा बाछी र केही भैँसी समेत मरेका छन्। नगरपालिकाका पशु विकास अधिकृत खडक कुमार मैनालीका अनुसार गाई भैँसीको मृत्यु दर लिखित डाटामा कम भए पनि गाउँघरमा जाँदा ठूलो संख्यामा रहेको देखिएको छ। उहाँले यो संक्रमणको असर आगामी वर्षमा गाई भैँसीहरूमा गर्भधारण नभई उल्टी रहने, बाँझोपनको समस्या आउन सक्ने भन्दै सचेत हुन आग्रह गर्नुभयो। यस्तै नगरपालिकाभित्र ठूलो संख्यामा गाईको क्षति भएको बताउँदै किसानहरूलाई राहत उपलब्ध गराउने विषयमा प्रदेश सरकार, विज्ञ केन्द्र र पशु सेवा विभागलाई अनुरोध गर्दै पत्र लेखेको जानकारी समेत गराउनुभयो। अहिले चाङनारायण नगरपालिकाको सिनारियो हेर्दा 80% गाई बस्तुमा चाहिँ क्षति पुगेको अथवा भन्नाले यो रोगले संक्रमण भएको, जसले दुध उत्पादन घटेको, त्यति मात्रै होइन। अब यसले अर्को असर के पार्छ भने अर्को वर्षबाट चाहिँ अहिले गाईहरू कृत्रिम गर्भधारण भइरहेको छैन, त्यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टिरहने समस्याहरू अलिकति बढी आउन सक्छ हैन। र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नै हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ कि यो अहिले ठुलो किसानहरू मारमा हुनुहुन्छ। अहिले मृत्यु दर पनि हामीसँग आएको लिखित डाटा चाहिँ एकदम अलिक कम छ, तर गाउँतिर गएर हेर्दाखेरि चाहिँ मृत्यु दरको पनि मात्रा पनि ठुलो सङ्ख्यामा रहेको देखिन्छ। अहिले हामी डाटा लिँदै हिँडेका छौँ, अहिले हामीले कम्पाइल गरेर जोडेको छैन। अब 3-4 दिनपछि चाहिँ हामी यो सङ्ख्या चाहिँ हामी आधिकारिक रूपमा चाहिँ नि अहिले जम्मा भएको संख्या, मरेको सङ्ख्या, बिरामी भएको सङ्ख्याहरू चाहिँ हामी सार्वजनिक गर्छौँ। चागु नारायण नगरपालिका 9वटै वडामा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलाउँदा पशु चौपायाको अवस्था भयावह बन्दै गएपछि नगरपालिकाले महामारीको नियन्त्रणका लागि घुम्ती सेवा सुचारू गरेको छ। घुम्ती सेवा मार्फत किसानलाई परामर्श दिनुका साथै तथ्याङ्क सङ्कलन र निशुल्क औषधि वितरणको काम भइरहेको छ। सो क्रममा चागु नारायण नगरपालिकाका पशु पन्छी विकास शाखाका डाक्टर सौरभ गैलालले पशुपालन क्षेत्रमा रोग भित्रिन नदिन व्यवस्थापन, प्रजनन, आहारा तथा स्वास्थ्यका क्षेत्रहरूमा असल पशुपालन अभ्यासको विकास गर्दै लानुपर्नेमा जोड दिनुभयो। उहाँले लम्पी स्किन रोग लागेका गाई भैँसीको दुध खान हुन्छ वा हुन्न भन्ने किसानहरूको ठूलो प्रश्न रहेको भन्दै ढुक्क भएर खान अनुरोध गर्नुभयो।
संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक प्रयोग भएको गाई भैँसीमा भने 7 दिनसम्म दुध खान नहुने उहाँको भनाइ छ। किसानहरूको चाहिँ त्यो जिज्ञासा देखियो कि जस्तै दुध खान हुन्छ कि हुँदैन, दुध त हामीले खान छोडिसक्यौँ, अब के गर्ने, दुध नखाएर हाम्रो यहाँ व्यवसाय नै उभो यताउति सुन्नियो कि त्यो चाहिँ अब भ्रम नै होइन, दुधबाट चाहिँ सर्दैन, त्यति चाहिँ ढुक्क हुनु पऱ्यो। यो पहिला मान्छेलाई नै सर्दैन होइन, यो चाहिँ गाई र भैँसीलाई लाग्ने, नितान्त गाई र भैँसीमा मात्र लाग्ने रोग हो होइन। भैँसीलाई छिटपुट, गाईलाई चाहिँ एकदम बढी भनौँ न, भैँसीसँग चाहिँ यो रोगसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नु पऱ्यो। अब बाख्राहरूमा लाग्यो भनेर कतिले चाहिँ हाम्रो त्यो भ्रमिक हल्लाहरू फैलाउनु भयो कि, जस्तै बाख्रामा नै हल्का गाँठागुठी आयो, त्यस्तो फोका देखियो, अलिअलि अब कराउनु थाल्यो, स्ट्रेस भयो भनेपछि अनि उहाँले चाहिँ लम्पी लाग्यो कि बाख्रालाई नै भन्नुभयो, त्यो चाहिँ एकदम भ्रमको कुरा हो है। बाख्रामा चाहिँ यो लाग्दैन। तपाईँहरूले के बुझ्नु पऱ्यो भने गाई र भैँसीको रोग हो भनेर बुझ्नु पऱ्यो। त्यसमा पनि गाईलाई मुख्य, भैँसीमा चाहिँ एकदम कम लागे पनि उसले थेक्न सक्छ यो रोगलाई। हाम्रो अहिले रिपोर्टमा पनि हामीले भैँसीमा चाहिँ खासै लागेको पाएनौँ, लागे पनि त्यो मृत्यु त खासै भएकै पाएकै छैनौँ र लक्षणहरू पनि खासै नदेखेको, र भैँसीले चाहिँ सजिलै यो रोगसँग जित्ने हामीले देख्यौँ होइन। गाईमा चाहिँ अलिक सिरियसै हुने अवस्था पनि देख्यो। अब त्यो सिरियस हुने कारणहरू पनि धेरै छ कि हजुर, त्यो चाहिँ व्यवस्थापनको कारणले पनि मुख्य चाहिँ देखियो कि। यता नगरपालिकाका पीडित किसानहरूले भने नगरपालिकाभित्र वितरण हुने औषधि भन्सुनका आधारमा पहुँचवाला व्यक्तिका घर परिवारलाई मात्र वितरण हुने गरेको तथा पशु चिकित्सकहरू पनि दरबन्दी अनुसार उपलब्ध नभएको आरोप लगाएका थिए। अलि हुने खाने अलि ठुलो बडाको श्रीमतीलाई चाहिँ ल्याइदिया, अनि म बोलाएर म पनि गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि। औषधि नाम्लीको पनि छ, भिटामिन छ, मिनरल पनि छ बाख्रालाई, अनि यो त गाईले खुवाउने औषधि, यो मिनरल पनि बाख्रालाई खुवाउनु मिल्छ हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उसबे उहाँलाई मात्र ल्याइदिए, उहाँको बुढीले भने भएर फलानाको बुढीलाई मात्र ल्याइदिए गर्थे भने अब यो नगरेर हामी चुप लाएर यस्तो भएको क्या भनेपछि अनि हाकिमको सरको स्वास्नीलाई मात्र ल्याइदिएर हामीलाई छैन। अनि सालीमा गएको बेला भन्थ्यो कि यसरी औषधि आउँछ भनेर छ, कहाँ आउँछ कसरी, उहाँलाई मात्र रहेछ नियम होइन त। भेटनरी अफिस राखेपछि अफिस ठाउँमा अफिस खडा हुनु पर्यो कि त नगरपालिकाका कर्मचारीहरू स्थानीय विकासमा गएर बढ्नु पर्यो, त्यहाँ खल्लीले हप्ता एकचोटि गएर बस्नु पर्यो, होइन भने जस्तो त्यहाँ अफिसमा कार्यालयमा हरमेसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पर्यो र औषधि दरबन्दी दिने कि के गर्ने गरेको छ। नगरपालिकाले दिन्छ कि हामीलाई वा अफिस कि भेटनरी अफिसले दिने हो, त्यो चाहिँ नि हामीलाई केही यो यहाँका मान्छेलाई चाहिँ नि कुहिरा कागज जस्तो केही थाहा छैन। पछिल्लो तथ्याङ्क अनुसार लम्पीबाट 77 जिल्ला नै प्रभावित भएको छ भने 8 लाख भन्दा बढी पशु संक्रमित भइसकेका तथा 27,000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। नेपाल पशु चिकित्सा परिषदको अध्ययन अनुसार 38 अर्ब भन्दा बढी रुपैयाँको आर्थिक क्षति भइसकेको छ। उक्त रोग लागेपछि गाई भैँसीले कचेरा निकाल्ने, सिगान बग्ने तथा फिँज धेरै निकाल्ने, शरीरका विभिन्न भागमा विशेष गरी घाँटी, पछाडिका खुट्टामा, पेट तथा थुन वरिपरि साना ठुला गिर्खा तथा फोका देखिन्छ। हाल भने उक्त महामारी केही हदसम्म कम हुँदै गएको विज्ञहरूको भनाइ छ। सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेका प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले मङ्गलबार अनुष्ठान बन्द गर्न आग्रह गर्नुभयो। पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र वडाको स्वीकृति समेत नलिई गरिएको भन्दै नगर प्रहरी प्रमुख पाण्डेले वडाको स्वीकृति लिएर मात्रै गर्न आग्रह गर्नुभयो। उहाँले यस्ता कार्यक्रम धार्मिक स्थलमा मात्रै गर्न अनुरोध गर्नुभयो। यता स्थानीयले भने सो स्थल धार्मिक स्थल नै भएकाले आफूहरूले महोत्सव गरेको बताएका छन्। पार्क प्रयोजन हुनुपर्छ। यो पार्कमा चाहिँ मान्छेहरू चाहिँ यहाँ पार्कमा आउने बस्ने पार्क प्रयोजनको रूपमा उपभोग गर्न पाउनुपर्छ। यो धार्मिक स्थल होइन, पार्क प्रयोजनको लागि बनेको पार्कमा धार्मिक सरकारले त्यही नै हुन्छ। अब जे मनाउँदाखेरि ओडाको स्वीकृति लिएर गर्नु होला। नगर प्रहरी र स्थानीयका बीचमा केही बेर भनाभन समेत भएको थियो। आफूहरूले लिखित रूपमा अनुमति लिएर भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयले चेतावनी नै दिएका छन्।
सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्न छानबिन समिति आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले फरक काङ्ग्रेसीहरूले राजनीतिक दलका उच्च तहका नेताहरूको सम्पत्ति विवरण छानबिन गर्न सरकारसँग आग्रह गर्नुपर्ने भन्दै उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गरी रूपान्तरणको अभियान सुरु गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उच्च तहका नेताको सम्पत्ति अब चाँडै नै छानबिन हुने दाबी पनि गर्नुभयो। काङ्ग्रेस उपसभापति गुरुङले रूपान्तरण विषय र सिद्धान्तबाट हुने भन्दै व्यक्तिको अनुहारबाट रूपान्तरण सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारका ठूला ठूला काण्डहरूको फाइल खोल्दै अनियमितता गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउने स्पष्ट पार्दै निष्ठा विचार र सिद्धान्तको कुरामा मन्त्री पदको प्रभाव नरहेको समेत बताउनुभयो। ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्न। सिधा कुरा छ। रूपान्तरण त यहाँबाट होला नि त, रूपान्तरण त यसबाट गर्ने होला नि त, विषयबाट गर्ने होला नि त रूपान्तरण, सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण, इस्युबाट गर्ने होला नि त रूपान्तरण। रूपान्तरण व्यक्तिको अनुहार हेरेर गर्ने होइन, व्यक्तिको अनुहार परिवर्तनबाट खोज्ने होइन कि रूपान्तरण सिद्धान्तबाट, विचारबाट, व्यवहारबाट, कर्मबाट हामीले रूपान्तरण खोज्ने हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको फाइल खोल्दै जाने हो। प्रधानमन्त्रीसँग एउटा मन्त्रीको हैसियतले बसेर भनेको छु, प्रधानमन्त्रीजी अघि बढ्नुहोस्, एउटा पछि अर्को फाइल खोल्दै जाने, जो पढ्छन् काङ्ग्रेस, एमाले, माओवादी को पढ्छन् मलाई थाहा छैन, तर एक पछि अर्को गरेर फाइल खोल्ने हो, ठोक्दै जाने हो, भ्रष्टाचारलाई कानुनको कठघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ। त्यस कारणले गर्दाखेरि म हिजो जे थिएँ आज मन्त्री हुँदैन त्यही छु। साथीहरूले भन्नुहोला कतै यो ढलपल गर्यो कि कतै यो चाहिने त फेरि मन्त्री भएपछि त डराउन थाल्यो कि होइन, हुँदै होइन। म जहाँ छु त्यहीँ छु। मन्त्री पद छाड्नु पर्यो छाडौँला, तर आफ्नो निष्ठा छाडिन्न, आफ्नो सिद्धान्त छाडिन्न, आफ्नो विचार छाडिन्न। काङ्ग्रेस उपसभापति गुरुङले रूपान्तरणको नाममा अहिले नै पार्टी सभापति परिवर्तन गर्ने भन्ने पक्षमा आफू नरहेको र 15औं अधिवेशनबाट पार्टी नेतृत्व रूपान्तरण हुने बताउनुभयो। उहाँले 15औं महाधिवेशनमा पार्टीको सभापति बदल्ने लक्ष्य लिएर अघि बढ्न आवश्यक रहेको भन्दै 15औं पार्टी महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पार्टीको सभापति बनाउने उद्घोष समेत गर्नुभयो। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको बारेमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सोमबार राति कम्बोडियाको भ्रमण गरेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले गृहमन्त्री गैर जिम्मेवार र बदतमिजी भएको उल्लेख गर्नुभएको हो। उहाँले गृहमन्त्रीले सुन तस्करीमा आफ्नो संलग्नता छ वा छैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने र आफ्नो संलग्नता नभए कसको छ भन्नुपर्ने बताउनुभयो। उहाँले विमानस्थलमा गृह मन्त्रालयले सुरक्षाकर्मी राखेको छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले गृहमन्त्री भएर गैर जिम्मेवार अभिव्यक्ति दिँदै नहिड्न चेतावनी दिँदै कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भनेर गृह मन्त्रालय मुद्दा हाल्न जानु कति न्यायसङ्गत हुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले एक सञ्चार माध्यमले उक्त सुन तस्करी प्रकरणको समाचारमा आफ्नो फोटो राखेको प्रति आपत्ति पनि जनाउनुभयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेको छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिने गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा?
एउटा नयाँ पत्रिका भन्ने पत्रिका छ क्यारे नेपालमा। त्यो पत्रिकाले सोझै मेरो समेत फोटो छापेर, मेरो फोटो किन छापे? न म सरकारमा, न म पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छापे? गृहमन्त्री श्रेष्ठले सुन समातिएपछि विमानस्थल भन्सा र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोट प्रति सङ्केत गर्दै कुनै पनि टार, कोट र पार्टीले छानबिन रोक्न नसक्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर अध्यक्ष ओलीले गृहमन्त्रीलाई अनुसन्धान गर्न पूर्ण अधिकार रहेको तर प्रमाण बिना गैर जिम्मेवारी अभिव्यक्ति दिँदै हिँड्न नहुने बताउनुभयो। अध्यक्ष ओलीले क्विन्टल सुन विमानस्थलबाट बाहिनिँदा त्यहाँको सुरक्षा व्यवस्था के भएको थियो भन्दै गृहमन्त्रीको भूमिकामाथि नै आशंका व्यक्त समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता युआन च्याच्युन बीच भेटवार्ता भएको छ। मङ्गलबार ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा नेपालका प्रतिपक्षी दलका नेता ओलीसँग चिनिया नेता युआनले भेट गर्नुभएको हो। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने धारणा राख्नु भएको थियो भने नेता युआनले नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको बताउनु भएको थियो। यता अध्यक्ष ओलीले चीनले नेपाललाई सधैँ प्राथमिकता दिने गरेको भन्दै चीन सरकार र चिनिया नेताहरूको प्रशंसा गर्नुभएको थियो। त्यस अवसरमा ओली नेतृत्वको सरकारका बेला दुई मुलुक बीचको सम्बन्ध विस्तारबारे भएको प्रगतिको पनि स्मरण गरिएको एमाले विदेश विभाग सदस्य खनालले बताउनु भयो। खास गरी नेपाल र नेपाली जनताका निम्ति चाहिँ अब खास गरी विकासको सन्दर्भमा सहयोग गर्न हामी इच्छुक छौँ भन्नुभयो र नेपालको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि नेपाल अहिले विकासको प्रयासमा छ। यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। त्यसपछि उहाँले नेपाल भ्रमणका सन्दर्भमा राष्ट्रपति त्यस पछाडि उहाँले अरू कतिपय जोसँग भेटघाट गर्नुभयो, त्यो भेटघाट गरेर बारेमा जानकारी गराउनुभयो र हाम्रो अध्यक्षज्यूले पनि एकदम सकारात्मक हो। अब चिनिया सरकारको थोरै जसरी भेटघाटहरू भएको छ जसरी नेपाललाई प्राथमिकता राख्नु छ त्यसलाई हामी स्वागतै गर्छौँ भनेर भन्नुभयो। र मूलतः खास गरी अब नेपाल सरकार र चीन सरकार, खास गरी नेपाल र चीन बीचको सम्बन्धमा चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। त्यसैले यसलाई त्यही रूपमा बुझ्नुपर्छ। श्रीलङ्काको भ्रमण पूरा गरी गत आइतबार नेपाल आउनुभएका नेता युआनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भने भर्चुअल संवाद गर्नुभएको थियो। इटली भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालसँग उहाँको भर्चुअल संवाद भएको थियो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी नेता युआनले कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी क्षेत्रको अपेक्षा अनुसार मौद्रिक नीति नआएको भन्दै उद्योगी व्यवसायीहरू रुष्ट, 6% को आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य हासिल नहुने दाबी। मौद्रिक नीति सार्वजनिक भएसँगै उच्च अङ्कले बढेको शेयर बजार, त्यसयता लगातार गिरावट। राष्ट्र बैङ्कले शेयर बजारलाई इगो राखेर नीति ल्याएको लगानीकर्ताको आरोप। र उच्च तहका नेताको सम्पत्ति छानबिन गर्नुपर्नेमा सरकारकै मन्त्रीको जोड। सुन काण्डमा तपाईँको संलग्नता छ कि छैन भने गृहमन्त्रीलाई ओलीको प्रश्न। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।